प्रजातन्त्र भनेका जनताले लिएर बाँच्नुपर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ। हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्ग भेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्ग रहित समाज बनाउन चाहन्छौँ। हामी शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन, शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ। हावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, अर्गानिक स्टेट, टोटल अर्गानिक स्टेट। एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन। हामीलाई सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ, अन्यथा आज हामीले विचारधारापछि गर्नुपर्ने। तपाईहरु सबैलाई हार्दिक स्वागत सम्मान जनाउँदै आफ्नो वक्तव्य राख्ने पालो लिएर तपाईहरुको अघि म उभिएको छु। आज यस सभामा सिक्किम सरकारका माननीय मन्त्रीगण, विधायकगण, पार्लिमेन्ट्री सचिवहरू, सेक्रेटरीहरू, भूतपूर्व विधायक मन्त्रीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ अनि पार्टीका वरिष्ठ नेताहरू पनि यहाँ उपस्थित हुनुहुन्छ अनि सिक्किमभरिबाट आउनुभएका युवा चेलीहरू पनि हुनुहुन्छ र तपाईहरु सबैलाई पार्टीको तर्फबाट स्वागत सम्मान जनाउँदै म आफ्नो छोटो वक्तव्य राख्ने तपाईहरु सबैसँग अनुमति चाहन्छु। यसपालिको चुनावमा फेरि सिक्किमेली जनताले सरकार चलाउने अनुमति आफ्नो जनमतबाट एसडिएफ पार्टीमाथि जिम्मा लगाएको छ र हामीले 2/3 मतले सरकार गठन गरेका छौं र आज सरकार गठन गरेको 1 महिना पुगेको छ र यसका लागि म सबै सिक्किमेली जनतालाई पार्टीको तर्फबाट हार्दिक बधाई र कृतज्ञता व्यक्त गर्न चाहन्छु अनि जम्मै पार्टीका युवा चेलीहरूलाई, जम्मै पार्टीका नेता नेत्रीहरूलाई म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु र तपाईहरुकै अथक परिश्रमले, जनताकै विश्वास र आस्थाले पाँचौं पल्ट एसडिएफ सरकार फेरि गठन भएको छ र यो पाँचौं पल्टको एसडिएफ सरकार देशकै लागि एउटा रेकर्ड हो, एउटा उदाहरण हो। एसडिएफ पार्टी भन्दा धेरै पाँचौं पल्ट सरकार गठन गर्ने पश्चिम बंगालको वामपन्थी मोर्चाको सरकार थियो र ज्योति बासुको नेतृत्वमा 23 वर्षसम्म त्यो सरकार चलेको थियो र अनि दोस्रो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको सरकार पाँचौं पल्ट बनेको छ र एसडिएफ पार्टी सरकार लामो सरकार चलाउनेमा एउटा नयाँ कीर्तिमान गर्न गइरहेको छ र यसका लागि पनि म तपाईहरु सबैलाई हार्दिक बधाई दिन चाहन्छु र यसपालिको मन्त्री मण्डल
गठन भइसकेको छ। यसपालि विधानसभा अध्यक्ष, सभाको अध्यक्ष उपाध्यक्ष पनि चुनिसकिएको छ र उहाँहरू सबलाई पनि पार्टीको तर्फबाट म हार्दिक बधाई दिन चाहन्छु। र अब सरकार पाँचौं पल्ट एसडिएफ पार्टीको सञ्चालित छ र यो सब तपाईहरुकै योगदानले गर्दा हो। र अब सरकार बन्यो, घोषणा पत्र अनुसार अब हाम्रो सरकार चल्नेछ, हाम्रो इलेक्सनको मेनिफेस्टो अनुसार हाम्रो सरकार चल्नेछ र जम्मै पार्टीका युवा चेलीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईहरुले हाम्रो पार्टीको घोषणा पत्र जुन मेनिफेस्टो छ हामीले चुनावमा वितरण गरेका छौं, तपाईहरु सबले त्यसलाई पढिदिने, त्यसलाई अध्ययन गरिदिने अनि सरकारमा लागू भयो कि भएन त्यसको पनि हिसाब राखिदिने, निगरानी गरिदिने तपाईहरु सबैलाई म आह्वान गर्न चाहन्छु। किनभने सरकार बनेपछि हामी पार्टी ढुक्कै बस्नु हुँदैन। अब गभर्नमेन्ट बन्यो, अब भइगयो भनेर ढुक्क बस्नु हुँदैन। किनभने सरकार बनेपछि झन् ज्यादा पार्टी सक्रिय हुनुपर्छ, पार्टी ज्यादा एक्टिभ हुनुपर्छ। पार्टीको जम्मै युवा चेली अथवा सबै कार्यकर्ताहरू, नेताहरू सरकार ठिकसँग चल्दैछ के, मन्त्रीहरूले राम्ररी काम गर्दैछन् के, सरकार जनताको आशा आकांक्षामा खरो उत्रँदैछ के, सरकार बन्यो तर सरकार राम्ररी चल्दैछ के, गभर्नमेन्ट बन्यो तर गुड गभर्नेन्स छ के त। अब यो सबै पार्टीले हेर्नुपर्छ, पार्टीले जिम्मा लिनुपर्छ। किनभने पार्टी सरकार भन्दा ठुलो हो, किनभने पार्टीले सरकार बनाउँछ। त्यसकारणले पार्टीको इज्जत, सम्मान, अधिकार र जिम्मेवारी चाहिँ सरकारको भन्दा पनि ठुलो हुन्छ। त्यसकारणले तपाईहरुले यो सत्यलाई बुझेर तपाईहरु जहाँ हुनुहुन्छ त्यहाँ सरकार पार्टीको हामी सदस्यहरू भन्ने एउटा गर्वबोध पनि तपाईहरुकोमा हुनुपर्छ। र यसरी तपाईहरुले चाहिँ सोचेर आफ्नो ठाउँमा तपाईहरुले काम गरिदिने म तपाईहरु सबलाई आह्वान गर्न चाहन्छु। यसपालिको चुनावमा तपाईहरु युवाहरूसँग कुरा गर्दाखेरि चुनाव भयो, 2/3 मतले एसडिएफ पार्टीले विजय हासिल गर्यो, यो तपाईहरु सबलाई थाहा छ। तर चुनावमा धेरै प्रकारका सत्यहरू उद्घाटित पनि भयो। तपाईले हामीले चिन्यौं के हाम्रो पार्टीमा भएका केन्द्रीय समितिका सदस्यहरू, सीसी का मेम्बरहरू, विभिन्न पदधारीहरू, हाईकमान्डका विभिन्न अफिस बेररहरू, भूतपूर्व मन्त्री एमएलएहरू, विधायकहरू, धेरै काउन्सिलरहरू, पञ्चायतहरू, जिल्ला पञ्चायतहरू तपाईले देख्नुभयो। चुनावमा उहाँहरू सबै पार्टी जिताउनेमा सक्रिय भएनन्, तपाईले देख्नुभयो। किनभने जम्मै पञ्चायतहरू, जम्मै काउन्सिलरहरू, जम्मै पार्टीको अफिस बेररहरू, जम्मै चेली युवाहरूको जिम्मेवारी थियो कि पार्टीलाई जिताउने। जब पार्टीले क्यान्डिडेट दिइसकेपछि जम्मै प्रोएक्टिभ हुनु पर्थ्यो, जम्मै अति सक्रिय हुनु पर्थ्यो। तर त्यसरी सक्रिय सबै भएनन्। तर धेरै जस्तो सक्रिय भए, केही 30-40% चाहिँ निष्क्रिय भए।
म त एसडिएफमै छन्दछु तर परिवर्तन गर्नुपर्छ भन्दै उल्टा प्रचार गरे। अब यो सब तपाईँले देख्नुभयो यसपालिको चुनावमा यस्तो भयो। पहिला नम्बर त 32वटा टिकट 33वटा टिकट वितरण गरेपछि टिकट नपाउनेहरू केही रिसाए, पार्टी छोडेर अर्को पार्टीमा गए। त्यो तपाईहरु सबैलाई थाहा छ। र यस्तो तमाम हाम्रो पार्टीबाट चाहिँ यस्तो खालको अनेकौं कुराहरू हामीले देख्यौं। त्यसकारणले भनिन्छ लर्न फ्रम यस्टरडे, लिभ फर टुडे एन्ड होप फर टुमोरो भन्छ। हामीले बितेको चुनावबाट हामीले चाहिँ सिक्नु पर्नेछ र आज अब सरकार बन्यो, हामीले राम्रो सरकार चलाउनु पर्नेछ। हामीले सरकार जनताले जुन जिम्मेवारी दियो त्यो जिम्मेवारी राम्रो निभाउनु छ अनि आउने भविष्यको लागि राम्रो होस् भनेर आशा र भरोसाको साथमा काम गर्नुपर्नेछ र यस्तो भविष्यमा नहोस् भनेर हामी सतर्क हुनुपर्नेछ। किनभने यो एसडिएफ पार्टी चाहिँ एसडिएफ पार्टीमा हामी जो पनि छौं यो चाहिँ आफ्नो मतलब पूरा गर्ने यो संस्था होइन। एसडिएफ पार्टी चाहिँ सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्य बनाउने संस्था हो। त्यसकारणले जो पनि एसडिएफ पार्टीमा बसेर आफ्नो मतलब लिएर आएर मतलब पूरा नहुँदा जसले विरोध गर्छ यो पार्टीबाट पलायन हुन्छ भने यी पार्टीभित्रै पनि कोही त्यस्तो छन् भन्ने कि त्यो चाहिँ खाली एसडिएफ पार्टीको सैद्धान्तिक विरोधी मात्रै नभएर यो सिक्किम र सिक्किमे जनताकै विरोधी हुन् भनेर म घोषणा गर्न चाहन्छु। त्यसकारणले यो ठुलो सिक्किमको सपनाको अघि हाम्रो व्यक्तिगत स्वार्थहरू चाहिँ गौण हुनुपर्छ, न्यून हुनुपर्छ अथवा हाम्रो स्वार्थले हाम्रो पार्टीको जुन चाहिँ सिद्धान्त कार्यक्रम र लक्ष्य अभियानलाई जित्नु हुँदैन। त्यसकारणले तपाईहरु सबै युवाहरूलाई म जानकारी दिन चाहन्छु। ग्रासरुट पोलिटिक्स भन्ने एउटा किताबमा एउटा यस्तो उदाहरण दिएको छ कि एकजना मास्टर डिग्री गरेकी युनिभर्सिटीबाट भर्खरै पढिसकेकी एकजना केटी चाहिँ पोलिटिक्समा लाग्न चाहन्छे र पोलिटिक्समा लाग्दाखेरि चाहिँ त्यो केटीले आफ्नो लामो पालेको केस चाहिँ काटेर बजारमा बेचेर जति पैसा उले त्यो केसको पायो त्यो पैसा चाहिँ पार्टीलाई चन्दा दिएर उसले पार्टीको सदस्यता लियो। किनभने एउटा स्टुडेन्टको पैसा हुँदैन। तर राजनीतिमा लाग्नु भनेको चाहिँ राजनीति भनेको चाहिँ दिने काम हो। पोलिटिक्स भनेको लिने काम होइन, दिने काम हो भनेर चाहिँ उसले बुझेको थियो अथवा बुझेकी थिए। त्यसकारणले उसले चाहिँ आफ्नो केस काटेर बजारमा बेचेर जति पैसा आयो त्यो चाहिँ चन्दा दिएर पार्टीमा लागे। अनि यो कुनै कथा होइन, यो सत्य कुरा हो, अमेरिकामा घटेको घटना हो र कसैले पनि ग्रासरुट पोलिटिक्स भन्ने किताब तपाईहरुले पढ्नुभयो भनेदेखि त्यसमा यो उदाहरण पाउनुहुन्छ। त्यसैले हामीले पनि यसैबाट हामीले पनि एउटा प्रेरणा लियौं कि हामीले आजदेखि एसडिएफ पार्टीको जम्मै युवा चेलीहरूले सोच्न पर्छ कि हामी चाहिँ एसडिएफ पार्टीमा छौं सिक्किम र सिक्किमे जनतालाई दिनुको लागि। हामी एसडिएफ पार्टीमा छौं सिक्किम र सिक्किमे जनतालाई योगदान दिनका लागि हामी छौं भन्ने चाहिँ
तपाईँले सोच्नुपर्छ। अनि तपाईँले सोच्नुपर्छ हामी एसडिएफ पार्टीमा छौँ, हामी चाहिँ एसडिएफ पार्टीलाई सहयोग गर्नका लागि, योगदान दिनका लागि, मजबुत बनाउनका लागि हामी एसडिएफ पार्टीमा छौँ। हामी एसडिएफ पार्टीमा छौँ कि हामी सम्पूर्ण सिक्किमे जनताको सपना पुरा गर्नका लागि छौँ भन्ने भावना लिएर तपाईँ यहाँदेखि जाने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। तर आज सिक्किमको एसडिएफ पार्टीमा पनि एसडिएफ पार्टीदेखि अरू पार्टीहरूमा राजनीति गर्ने जति पनि राजनीतिक धार्मिक कर्मीहरू छन् सबको मनमा चाहिँ पोलिटिक्सलाई चाहिँ उहाँहरूले खालि आफ्नो स्वार्थपूर्ति गर्ने, आफ्नो पर्सनल एजेन्डा लिएर नै गरिरहेको हामी पाउँछौँ। र हामीले आजदेखि चाहिँ एसडिएफ पार्टीलाई चाहिँ हामीले त्यसरी बुझेर जाने र एसडिएफ पार्टीको माध्यमबाट सिक्किम र सिक्किमे जनतालाई योगदान दिने, कन्ट्रिब्युसन गर्ने भावनाले उरोतप्रोत भएर एसडिएफ पार्टीको युवाहरू अघि बढ्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। डेमोक्रेसीमा, प्रजातन्त्रमा तपाईँको राजनैतिक एउटा पक्ष हो प्रजातन्त्रको, अर्को चाहिँ सामाजिक अर्को पक्ष हो। अब एउटा सोसियल पक्ष, अर्को चाहिँ पोलिटिकल पक्ष भयो। अब पोलिटिकल भनेको चाहिँ के हो त, कि हाम्रो पार्टी एसडिएफ पार्टीले पनि हामी पोलिटिक्स गर्छौँ, हाम्रो पनि पोलिटिक्स, हामी पनि पोलिटिक्स गर्दैछौँ। 20औं वर्षदेखि सरकारमा छौँ, 25औं वर्षको सरकार चलाउँदैछौँ। हाम्रो रुलिङ पार्टी हो, सरकार चलाउने पार्टी हो, हामी पनि पोलिटिक्स गर्दैछौँ। र हामी जस्ता अरूहरूले पनि सिक्किममा, सिक्किम बाहिर दुनियाँमा पोलिटिक्स गर्दैछन् भने अब सबै राजनीतिक पार्टीको आफ्नो कार्यक्रम हुन्छ। राजनीतिक पार्टी गर्नु पाउँछ, गठन गर्नु पाउँछ, त्यहाँदेखि आफ्नो कार्यक्रम हुन्छ, राजनीतिक कार्यक्रम हुन्छ, सोसियल प्रोग्राम हुन्छ, सामाजिक कार्यक्रम हुन्छ, आर्थिक कार्यक्रम हुन्छ, शैक्षिक कार्यक्रम हुन्छ, तपाईँको लङ टर्म, सर्ट टर्म, दीर्घम्यादी कार्यक्रम हुन्छ, तात्कालिक कार्यक्रम हुन्छ। यस्तो अनेकौँ कार्यक्रम, एउटा राष्ट्रको कार्यक्रम हुन्छ, राज्यको कार्यक्रम हुन्छ, गरिबको लागि कार्यक्रम हुन्छ, धनीको लागि हुन्छ। यस्तो अनेकौँ कार्यक्रम हुन्छ, राजनीतिमा कार्यक्रम हुन्छ। र त्यो कार्यक्रम अनुसार, त्यो नीति अनुसार, त्यो आइडियोलोजी अनुसार चाहिँ अनि पोलिटिकल पार्टीले चाहिँ जनतामा गएर आफ्नो विचारहरू राख्ने गर्छ र जनतालाई सम्झाउने गर्छ कि हाम्रो पार्टी भनेको यो, हाम्रो सिद्धान्त यो हो भने त्यसरी सम्झाउने काम गर्छ है। र हाम्रो पार्टीको पनि त्यसरी सिद्धान्तको पोलिटिकल पक्षलाई हेर्ने हो भनेदेखि हाम्रो पनि कार्यक्रम र सिद्धान्त छ र अरू पार्टीहरूको भन्दा अति नै राम्रो कार्यक्रम र सिद्धान्त छ। तर अहिलेसम्म हाम्रो पार्टीले चाहिँ हाम्रो राजनीतिक पक्ष जुन चाहिँ पोलिटिक्स छ हौ त्यो बारेमा चाहिँ हाम्रो पार्टीको कार्यकर्ताहरूले जनतामा कहिले पनि तपाईको सम्झाउने बुझाउने कामहरू चाहिँ गरेको छैन, गरेकै छैन। सम्झाउने बुझाउने काममा हामी चाहिँ एकदम कमजोर छौँ। हौ त्यस कारणले म तपाईँहरूलाई आज यहाँ बिन्ती गर्न चाहन्छु, अहिलेसम्म 20 वर्षसम्म चाहिँ हाम्रो पार्टीको कार्यकर्ता, एमएलए, मन्त्री, सम्भवत मुख्यमन्त्रीसम्मले पनि खालि हाम्रो सामाजिक पक्षलाई नै अथवा हाम्रो सरकारी उपलब्धिहरूलाई नै बढी जनतामा हामी लिएर जाने काम गर्यौँ। त्यसो हुँदाखेरि जनताले चाहिँ यो जति पनि सरकारले गरेका कामहरू चाहिँ कसरी भइरहेको छ, कसरी यसरी सिक्किममा अपार विकास भइरहेको छ, अनेकौँ प्रकारको सामाजिक परिवर्तन भइरहेको छ, आर्थिक विकास भइरहेको छ, त्यो बारेमा जनताले सैद्धान्तिक तौरमा बुझेनन्
खालि त्यो उपलब्धिलाई चाहिँ मात्रै बुझ्यो। त्यसो हुँदाखेरि चाहिँ अब त्यो सामाजिक पक्ष के भयो, एउटा कन्डिसनल भयो। कन्डिसनल भयो। हामीले जति पनि अहिलेसम्म सामाजिक क्षेत्रमा, सोसियल क्षेत्रमा जति हामीले काम गर्यौँ सरकारले, हौ त्यो चाहिँ एउटा के भयो, जुनै सरकारले यस्तो दिनु सक्छ भन्ने भयो। अर्को चाहिँ अरू पार्टीहरूले जनताको कमजोरीमाथि फाइदा उठायो र हामीले भन्दा बेसी दिन्छु, या त हामीले जति गरेका कामहरू छ त्यो चाहिँ यो एसडिएफ गभर्मेन्टले होइन सेन्ट्रल गभर्मेन्टले दिएको जस्ता कुराहरू गरेर चाहिँ जनतालाई जहिले पनि अल्मलाउने कामहरू गर्यो। अनि जनता अल्मलियो, हामी किन मन दुखाउनु? किनभनेदेखि जनतालाई अल्मलाउन सकिन्छ र त्यस्तो भयो। त्यस कारणले तपाईहरु सबलाई जानकारी दिन चाहन्छु कि हामीले चाहिँ हाम्रो राजनीतिक पक्षलाई, हाम्रो सैद्धान्तिक पक्षलाई, हाम्रो कार्यक्रमलाई चाहिँ अब जनतामा लिएर जानुपर्छ। अनि जसले यो कार्यक्रम लिएर अघि बढ्छ त्यो चाहिँ एसडिएफ पार्टीको भविष्यमा नेता हुन्छ। शेड्युल कास्टको केही कुरा गरौँ। शेड्युल कास्टलाई भारत सरकारले शेड्युल कास्टको रूपमा मान्यता दिएको छ संविधान अनुसार, तपाईहरु सबलाई थाहा छ। र त्यो अनुसार शेड्युल कास्टको सिट छ सिक्किम विधानसभामा। अनि शेड्युल कास्टले पाउने केही सहुलियतहरू पनि पाउने गर्छ भारत सरकारको नियम अनुसार। तर हामीले हाम्रो सिक्किममा चाहिँ शेड्युल कास्टलाई पञ्चायतमा, नोकरी चाकरीमा, उच्च शिक्षामा हामीले सिटको सुरक्षा गरिदिएको छ, तपाईहरु सबलाई थाहा छ। एक। दुई नम्बर, शेड्युल कास्टलाई परिगणित जाति जनजाति भनेर हेप्नु नपाउने एट्रोसिटी कोड हामीले बनाइदिएको छ र शेड्युल कास्टलाई समाजको मूल स्रोतमा अरू जाति जस्तै समान रूपले अगाडि बढाउने हाम्रो पार्टीको कार्यक्रम, नीति र अडान छ। यो हो हाम्रो सिद्धान्त। केही शेड्युल कास्ट भएर जन्मेको कारणले शेड्युल कास्टहरू चाहिँ कसैबाट अरूबाट हेपिनु नपरोस्, बहिष्कृत हुन नपरोस्, परिगणित हुन नपरोस् र समाजमा समान रूपले इज्जत र सम्मानको साथमा, अधिकार साथमा बाँच्न पाउने होस् भन्ने चाहिँ हाम्रो पार्टीको कार्यक्रम हो। यो सिद्धान्त हो। अनि जब यो सिद्धान्त चाहिँ हामीले शेड्युल कास्टलाई राम्ररी बुझायौँ भनेदेखि त त्यसले एसडिएफ पार्टी छोड्दैन नि। त्यो क्रिस्चियनकै धर्मकै इस्यु निकाल्दाखेरि पनि, जातकै इस्यु निकाल्दाखेरि पनि, ल कामी दमाईलाई चाम्नीले हेप्छ भन्दा पनि, क्रिस्चियनलाई हेप्छ भन्दाखेरि पनि, जब यो सिद्धान्तमा चाहिँ यो सिद्धान्तले बाँधेर हाम्रो एसडिएफ पार्टीको बनायौँ, यो सिद्धान्त बुझायौँ भनेदेखि शेड्युल कास्ट चाहिँ त्यस्तो खालको प्रोपगन्डामा, त्यस्तो खालको हल्लामा चाहिँ शेड्युल कास्ट चाहिँ भड्किँदैन, जानै सक्दैन। किनभने पोलिटिक्स भनेको विज्ञान हो। तर यो कुरा चाहिँ हामीले कहिल्यै बताएनौँ शेड्युल कास्टलाई, कहिल्यै बताएनौँ कि एसडिएफ पार्टी चाहिँ शेड्युल कास्टको पार्टी हो। किनभनेदेखि हामीले चाहिँ शेड्युल कास्टलाई सैद्धान्तिक रूपमा हामीले आफ्नो बनाउन सकेनौँ। शेड्युल कास्टलाई सामाजिक हाम्रो न्यायको कार्यक्रम अनुसार उहाँहरूलाई आफ्नो बनाउन सकेनौँ। त्यस कारणले अस्तिको चुनावमा शेड्युल कास्टहरू धेरै भोटमा बिग्रे। किन बिग्रे भनेदेखि एकदमै चुनावको छेउमा चाहिँ चामलिङले क्रिस्चियन मन पराउँदैन भन्दै गाउँतिर घुमे अपोजिसन पार्टीको मान्छे। हौ त्यो कुरा चाहिँ उनीहरूले सोधेनन् क्या। अनि मन पराउँदा भन्दा भड्केर त एउटा पर्चा छापिदियो, त्यसैमा मान्छे लाग्यो। किनभनेदेखि हामीले शेड्युल कास्टको कार्यक्रम, सिद्धान्त, नीति एसडिएफ पार्टीको शेड्युल कास्टलाई बताएर हाम्रो बनाउन सकेको थिएन। र त्यस्तो खालको इमोसनल कुरामा चाहिँ शेड्युल कास्टहरू भड्केर गयो। अब क्रिस्चियनको कुरा मैले गरिहालेँ। क्रिस्चियनहरू जति हाम्रो पार्टीमा नेताहरू छ, त्यो नेताहरू चाहिँ क्रिस्चियन
धर्मको प्रतिनिधिको रूपमा चाहिँ एसडिएफ पार्टीको एमएलए मन्त्री हुने हौ त्यो विचारले चाहिँ ओतप्रोत छ त्यो भित्र क्या क्रिस्चियनले पनि टिकट पाउँछ र म चाहिँ क्रिस्चियन भएर चाहिँ टिकट पाउँछु भन्ने मात्रै। अरू त्यो मात्रै सोचेर हाम्रो नेताहरू हाम्रो पार्टीमा छ भने त यो पार्टीको लाइबिलिटी भयो नि त, यो पार्टीको एसेट त भएन नि। तर क्रिस्चियन हाम्रो जति पनि नेताहरू छ हाम्रो पार्टीमा क्रिस्चियन धर्म मान्ने नेताहरू उनले के गर्नु पर्यो के हाम्रो ट्र्याक रेकर्ड हेर्नु पर्यो। ट्र्याक रेकर्ड भन्छ तपाईँको। हामीले 20 वर्ष सरकार चलायौँ। 20 वर्ष पहिला चाहिँ सिक्किममा क्रिस्चियन धर्म मान्नेहरूलाई त्यति बेलाको सरकारले समाजले कसरी व्यवहार गर्थ्यो हो। अनि कतिवटा चर्च थियो कतिवटा सिक्किममा। अनि अहिले हामीले 20 वर्ष गभर्मेन्ट बनाउँदाखेरि कतिवटा चर्च बनायौँ हामीले। अहिले जति सिक्किममा देखिने चर्च छ एसडिएफ सरकारले बनायो। कि हाम्रो एसडिएफ पार्टी भनेको सेकुलर पार्टी हो। हाम्रो एसडिएफ पार्टी भनेको धर्मनिरपेक्ष पार्टी हो। त्यो फिलोसफी त्यो दर्शनमा यो पार्टी खोलिएकोले गर्दाखेरि चाहिँ एसडिएफ पार्टीले सबै धर्मलाई समान रूपले हामी सम्मान सुरक्षा गर्छौँ र प्रत्येक सिक्किमे जनताको स्वतन्त्रताको कदर गर्छौँ। प्रत्येक सिक्किमे जनताको फन्डामेन्टल राइट बन्छ जन्मसिद्ध अधिकारको हामी सुरक्षा गर्छौँ भन्ने कुरा चाहिँ जब हामीले हिन्दू होस् कि बुद्धिस्ट होस् कि क्रिस्चियन होस् कि मुसलमान होस् कि गड एन्जल्स मान्ने होस् कि युमा मान्ने होस् कि जुनै धर्म मान्ने होस् उनलाई यो कुरा चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ बताउन सक्यौँ भने सैद्धान्तिक रूपमा उसलाई आफ्नो बनाउन सक्यौँ भनेदेखि चाहिँ जस्तै त्यस्तो धर्ममा भड्काउने जातमा भड्काउने मान्छे भड्काउने जाँदाखेरि पनि जनताले सुन्दैन। यो कुरा ल्याउँदैछु चुनाव कस्तो कस्तो इस्यु आयो भने नि अब पहिला ट्राइबलको जानुभन्दा पहिला धर्मको भने धर्मकै भनिहाल्छु। 10 तारिक अप्रेलमा जोरथाङमा मैले भाषण भने अरे कि बुद्धिस्ट धर्म चाहिँ चाम्लिङले मन पराउँदैन, बुद्धिस्ट धर्मावलम्बीलाई गाली गर्यो, भोटे लाप्चेलाई गाली गर्यो भनेर चाहिँ सिक्किमभरि सनसनी पार्यो। अनि हाम्रै पार्टीको एउटा नेताले भनेछ चाम्लिङले त गाली गरेको हो भनेर। झन्झार उसले चाहिँ चाम्लिङले बुद्धिस्टको कुरा निकाल्यो, हिन्दूको निकाल्यो, क्रिस्चियनको निकाल्यो भनेर चाहिँ उसले भन्नु चाहेको चाहिँ एउटा धर्मकै तपाईँको बाहुल्य भएको एउटा धर्मकै तपाईँको बोलबाला भएको सरकार चाहिँ डेमोक्रेसीमा हुँदैन। एउटा जातको बोलबाला भएको सरकार चाहिँ सिक्किममा हुँदैन, डेमोक्रेसीमा हुँदैन। अनि एउटै धर्मको बोलबाला भएको सरकार कसैले बनाउँछु भन्दैछ भनेदेखि चाहिँ अरू धर्म चाहिँ कहाँ जाने? यो त अनडेमोक्रेटिक अप्रजातान्त्रिक कुरा गर्दैछ विपक्षीहरूले भनेर त्यसरी चाम्लिङले भनेको। तर कुनै धर्मलाई चाहिँ हेला होचो गरेर गाली गरेको होइन। एउटा उदाहरण दिँदाखेरि बुद्धिस्टको कुरा निक्लियो होला, हिन्दूको निक्लियो होला, क्रिस्चियनको निक्लियो होला भन्ने जवाबमा चाहिँ होइन चाम्लिङले त दिएकै हो नि दलङ चाहिँ भनेछ क्या हाम्रै मान्छेले। अब त्यस्तो छ अन्त हाम्रो पार्टीमा त कहाँ छ र? हाम्रो पार्टीमा त अब मन्त्री सन्त्री त्यस्तो मिनिस्टर एमएलए त्यस्तै खालको के जति काम धन्दा व्यापार भन्दा पाउँदा मात्रै पो चाम्लिङ ठिक छ भन्छ। अन्त त्यो नपाउँदा त के भन्छ? हामीलाई त जिउँदै गाडी है भन्छ। अन्त मिटिङ पर्न थाल्छ, खत्तम गर्यो पकाइलु। म त सिधा मान्छु के फ्रेङ्क कुरा के छ र? मलाई कसैलाई डराउनु पनि छैन के यत्रो होइन। अब यत्रो गरेको यत्रो गर्दैछु तपाईँले बोल्नु पऱ्यो है। त्यस कारण म भन्दैछु आज तपाईँहरूलाई पुरा म पार्टी सरकारै जिम्मा लगाएको यो आएर चेली लाग्यो। म पार्टी पनि जिम्मा लाउँदैछु तपाईँहरूलाई, सरकार पनि, अनि सिक्किमको भविष्य पनि म तपाईँहरूको हातमा दिँदैछु कि हाम्रो सरकारको कार्यक्रम तपाईँको अडान भन्छ, स्ट्यान्ड भन्छ। हामीले चाहिँ ग्यावा कर्मापा उगेन ठिलले चाहिँ सिक्किममा ल्याउनुपर्छ भन्ने हाम्रो अडान हो, स्ट्यान्ड हो। र मैले 3 तारिक अप्रेल
2003को दिनमा चाहिँ गान्तोकको टिएनए ग्राउन्डमा 50,000 मान्छेको अघि भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयीको सामनेमा मैले सिक्किममा उगेनठिले ग्याकर्मपा सिक्किममा छिटो ल्याइदिनु, रुमटेकमा यहाँ आउनु दिनु भनेर मैले चाहिँ त्यहाँ भाषण गरेको छु। सिक्किमको 50,000 मान्छेले सुनेको छ अनि प्रधानमन्त्री मैले त्यहाँ मेमोरेन्डम पनि चढाएको। अब त्यो हाम्रो स्ट्यान्ड हो कि तपाईँहरूले सबले बुझ्नुपर्छ कि एसडिएफ गभर्मेन्ट सेकुलर पार्टी हो, सेकुलर गभर्मेन्ट हो। हामी ग्याकर्ममा उगेनठिलेलाई रुमटेकमा ल्याउने काममा हामी छौँ। हाम्रो स्ट्यान्ड त्यो चेन्ज हुँदैन, त्यो अनचेन्ज हो त्यो चाहिँ। तर अहिलेसम्म चाहिँ सेन्ट्रल गभर्मेन्टबाट चाहिँ अनुमति पाएको छैन, त्यति मात्रै हो नि। किनभने त्यो चाहिँ सेन्ट्रल गभर्मेन्टको हातमा छ। यो तपाईँले सारा सिक्किममा मान्छेहरूसँग बात गर्नुपर्छ, बहस गर्नुपर्छ, डाइलग गर्नुपर्छ, संवाद गर्नुपर्छ कि हाम्रो एसडिएफ पार्टी चाहिँ मैले भने सबै धर्मावलम्बीलाई समान रूपले सम्मान, इज्जत र सुरक्षा गर्ने पार्टी हो। त्यस कारणले आज हाम्रो सरकार आएपछि सिक्किममा यसरी सबै धर्मावलम्बीहरूलाई हामीले समान रूपले सम्मान गरेको छ। गुम्बा, मन्दिर, चर्च सबै हामीले बनाएको छ, धर्मलयहरू बनाएको छ। अनि हौ यो चाहिँ तपाईँले एकदमै जनतालाई पुरा बताउनु भयो भनेदेखि चाहिँ धर्ममा जति नै मान्छेले भड्काउँदा पनि मान्छे भड्किँदैन। र यसपालिको चुनावबाट हामीले यो लेसन सिक्नुपर्छ कि हाम्रोमा यो कमजोरी रहेछ। हामीले अहिलेसम्म हाम्रो एसडिएफ पार्टी चाहिँ सेकुलर पार्टी हो, धर्मनिरपेक्ष पार्टी हो। पवन चामलिङ चाहिँ सेकुलर लिडर हो, धर्मनिरपेक्ष नेता हो भन्ने चाहिँ हामीले जनतालाई अहिलेसम्म कन्भिन्स गर्न सकेनौँ, जनतालाई बुझाउन सकेनौँ। र यो हाम्रो पार्टीको कमजोरी छ र अब सारा सिक्किममा यो चाहिँ जनतालाई सम्झाउनुपर्छ। यो तपाईँहरू सबले मनमा लिएर जान्छ। हाम्रो एसडिएफ पार्टी सबै सिक्किमे जनतालाई सुरक्षा गर्ने पार्टी हो र हामी सिक्किमको जनतालाई पूर्ण रूपले सुरक्षित गर्न चाहन्छौँ। अहिले जम्मै पोलिटिकल पार्टीले भन्छ 8 मे एग्रिमेन्टको कुरा गर्छ। 8 मे एग्रिमेन्ट चाहिँ एउटा हिस्टोरिकल डकुमेन्ट हो। त्यो यसको रिलेभेन्ट छैन अहिले, यो इरिलेभेन्ट डकुमेन्ट हो। तर अहिले चाहिँ अब त्यही 8 मे एग्रिमेन्टकै नयाँ रूप चाहिँ 371F हो। र आज तपाईँहरू जम्मैले यो बोल्नुपर्ने कुरा तपाईँलाई भन्दैछु। 371F चाहिँ संविधानमा छ र यो 371F ले पुरा सिक्किम र सिक्किमे जनताको सुरक्षाको ग्यारेन्टी दिन्छ। अनि यो सेन्ट्रल सब्जेक्ट हो, पार्लिमेन्ट सब्जेक्ट हो। यो चाहिँ स्टेट गभर्मेन्टले, कुनै मुख्यमन्त्रीले, कुनै पार्टीले उडाउँदा उड्दैन, भत्काउँदा भत्किँदैन। यो पार्लिमेन्ट सब्जेक्ट हो। त्यस कारणले तपाईँ हामीले जनतालाई यो कुरा बुझाउनुपर्छ कि यसले हाम्रो सुरक्षा छ र यो चाहिँ पार्लिमेन्ट सब्जेक्ट हो, यसमा विश्वास गर्नुपर्छ भने। तर अहिले सिक्किममा जति पोलिटिक्स भइरहेको छ, 20औं वर्ष हामी सत्तामा छौँ, गभर्मेन्टमा छौँ। मैले 20औं वर्ष देखेँ अपोजिसन पार्टीले जहिले पनि सिक्किमे जनतालाई चाहिँ असुरक्षित पार्छ। लो 371 धारा उड्न आँट्यो, ल यो त एकदमै खिनु थाल्यो, ल डाइल्युसन हुन थाल्यो, रात दिन यो कुराहरू गर्छ। त्यस कारणले अब हाम्रो सिक्किमको लिट्रेसी रेट 82% भइसकेको छ। सबै पढेको छ, संविधान जान्दछ र यस्तो खालको झुटा कुराहरू चाहिँ अपोजिसन पार्टीले उठाउँदाखेरि मान्छे विचलित नहुने तपाईँलाई म आह्वान गर्न चाहन्छु। यो सबै तपाईँहरूले जनतामा बहस गर्नुपर्छ। यस्तो कुरा उठ्यो भने डिस्कसन गर्नुपर्छ, बहस गर्नुपर्छ। यो तपाईँहरू सबलाई मेरो आह्वान छ। अर्को कुरा छ 371F धारा संविधानको भनौँ कि कन्स्टिट्युसनको तपाईँको कुराहरू गरौँ कि आरपी एक्टको कुरा गरौँ कि भारतको संविधानको 341 धारा कुरा गरौँ कि 342 को कुरा गरौँ कि 332(1) को कुरा गरौँ कि अब जुनै कुरा गरे पनि यो जम्मै कुराहरू जो छ यो पूर्ण रूपले
पार्लिमेन्ट सब्जेक्ट हो यो, सेन्ट्रलको हातमा छ। त्यस कारणले हाम्रो हातमा छैन यो। भोटे लेप्चालाई जहिले पनि चुनाव आयो कि जहिले पनि तपाईँको घटना घट्यो कि भोटे लेप्चालाई चाहिँ एकदमै असुरक्षित, इन्सेक्योर बनाउने कामहरू जहिले पनि बनाइरहेको हुन्छ। त्यस कारणले तपाईँहरू सबले हाम्रो भोटे लेप्चा लिडरहरू जान्ने जति तपाईँहरू छ, जम्मै इन्टेलेक्चुअल आज युथहरू हुन्छ र यो कुरा गर्दैछु, तपाईँहरूले सबलाई भन्नुपर्छ। आज तपाईँहरू सबले जानिराख्नुहोस्, जति बेला सिक्किम इन्डियामा गाभियो त्यसको बादमा 371F आयो, त्यसको बादमा ट्राइबल अर्डर 1978 आयो। हौ त्यसमा चाहिँ सिक्किममा 24% भोटे लेप्चाको जनसङ्ख्या छ, तर सिक्किम विधानसभामा चाहिँ 40% सिट चाहिँ रिजर्भेसन छ। आज तपाईँहरू जम्मै स्पष्ट भएर जाने कुरा छ। र त्यति मात्रै नभएर यो 12वटा सिट चाहिँ खालि भोटे लेप्चा ट्राइबलले मात्रै उठ्नु पाउने, अरू ट्राइबल उठ्नु नपाउने भनेर हौ त्यो पनि प्रावधान छ, प्रोभिजन छ। अनि यो पार्लिमेन्ट सब्जेक्ट हो, सेन्ट्रलको कुरा सेन्ट्रलले गरेको। त्यसैले अब यो सब भएको छ र हाम्रो स्टेट गभर्मेन्टको, हाम्रो एसडिएफ पार्टीको अडान छ, स्ट्यान्ड छ कि यो भोटे लेप्चाले पाएको यो जो हक जति पाएको सुरक्षा छ यसलाई पुरा प्रोटेक्ट गर्ने, यसलाई पुरा प्रोटेक्ट गरेर राखिदिने, यस्तै राख्ने हाम्रो पार्टीको कार्यक्रम हो यो चाहिँ। र लिम्बू तामाङलाई हामीले ट्राइबलको मान्यता दिलायौँ। लिम्बू तामाङलाई चाहिँ 12वटा सिट भोटे लाप्चेको नचलाइकन चाहिँ लिम्बू तामाङलाई पनि ट्राइबलको सिट चाहिँ दिनुपर्छ भन्ने हाम्रो माग निरन्तर चलिरहेको छ। तर अहिलेसम्म लिम्बू तामाङको सिट भएको छैन। यो सेन्टरको कुरा मागिरहेको छौँ हामीले, 10औं वर्ष भयो तर अहिलेसम्म पाएको छैन। त्यस कारणले तपाईँहरूले यसमाथि पनि बहस गर्नुपर्छ, चर्चा गर्नुपर्छ। मैले भारतको प्रधानमन्त्रीलाई यसपालि पनि लिम्बू तामाङको ट्राइबल सिट झट्टै दिनुपर्छ भनेर प्रधानमन्त्रीलाई मैले पुरा लेखेर दिएको छु, बातचित पनि गरेको छु, भर्बल्ली पनि भनेको छु मैले उहाँलाई जम्मै कुराहरू। त्यहाँदेखि छुटेको नेपालीहरू छ त्यसलाई पनि ट्राइबल बनाउनुपर्छ भनेर मैले माग राखेको छु। अनि जम्मै व्यापारीहरू जो सिक्किमको पुरानो व्यापारी छ उसलाई पनि इन्कम ट्याक्स लेफ्ट आउट कम्युनिटीको रूपमा, बिजनेसम्यानको रूपमा मान्यता, इन्कम माफी दिनुपर्छ भन्ने माग राखेको छु। अनि ग्यावा कर्मा पौगेन ठिल्लालाई झट्टै रुमतेकमा आउनु अनुमति दिनुपर्छ भन्ने माग राखेको छु। अनि यो सब कुराहरू चाहिँ तपाईँहरूले बहस गर्नुपर्छ, जनतामा डिस्कस गर्नुपर्छ, तपाईँहरूलाई त्यो जानकारी दिन चाहन्छु। अनि तपाईँहरू जति एसडिएफ पार्टीको मन्त्री साहबहरूदेखि लिएर विधायक साहबहरूदेखि लिएर तपाईँहरू जम्मै युवाहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ, तपाईँले एसडिएफ पार्टीको सैद्धान्तिक अडान लिनुपर्छ, आइडियोलोजिकल स्ट्यान्ड तपाईँहरू लिनुपर्छ। र तपाईँहरूले सबलाई सम्झाउने तपाईँहरू सबलाई म आह्वान गर्न चाहन्छु। अब अर्को कुरा छ, अस्तिको चुनावमा तपाईँको नेपालीहरू बिचमा पनि अनेकौँ कुराहरू भयो। तपाईँ अनेक कुराहरू भयो, नेपालीको कुराहरू भयो, नेपालीमा पनि अप्पर कास्टको कुरा आयो, क्षेत्रीमानको कुरा भयो, मतवालीको कुरा भयो। तपाईँहरू सबले सुन्नु भएको छ। बहुत ठुलो तपाईँको चुनावमा यति साह्रो इमोसनल कुराहरू, यति साह्रो कास्टिस कुराहरू, यति साह्रो तपाईँको धर्मको कुराहरू चुनावमा भयो, त्यो तपाईँहरू सबलाई थाहा छ। र म तपाईँहरूलाई सबलाई म जानकारी दिन चाहन्छु कि हामीले सेन्ट्रल गभर्मेन्टले मण्डल कमिसन अनुसार तपाईँको मतवाली खालजतीलाई चाहिँ ओबिसीको मान्यता दिएको हो। अनि हाम्रो एसडिएफ गभर्मेन्टले चाहिँ भारत सरकारले ओबिसीको मान्यता बाहुन क्षेत्री नेवारलाई नदिएकोले गर्दाखेरि हामीले स्टेट लेभलबाट बाहुन क्षेत्री नेवारलाई पनि ओबिसीको मान्यता दिएको हो। त्यस कारणले यसैबाट तपाईँले बुझ्नुहुन्छ हाम्रो जुन चाहिँ सिद्धान्त छ कि सिक्किममा कोही पनि जातको कारणले गर्दाखेरि चाहिँ कोही पनि अन्यायमा नपरोस्, डिप्राइभ नहोस्, सबै सिक्किमेले समान इज्जत, सम्मान, न्याय पाओस्,
सबले समान रूपले सिक्किमको समाजमा अगाडि बढ्न पाओस्, सबको सुरक्षा होस् भनेर हामीले यसरी ओबिसीको मान्यता हामीले दिएको छ। तर चुनावमा साह्रै बेसी अस्ति जात जातिको कुराहरू आयो। यो सब हुनुको कारण चाहिँ हाम्रो एसडिएफ पार्टीले हामीले सिक्किममा यो सबै हाम्रो सामाजिक न्यायको कुरा, हाम्रो राजनीतिक न्यायको कुरा, हाम्रो पोलिटिकल पार्टीको जति पनि सिद्धान्त छ, कार्यक्रम छ, समाजलाई हेर्ने हाम्रो जो दृष्टिकोण छ, त्यसबारेमा हामीले हाम्रो जनतालाई कन्भिन्स गर्न सकेनौँ। सैद्धान्तिक रूपमा उहाँहरूलाई हामीले हाम्रो बनाउन सकेनौँ। त्यसकारणले चुनावमा यसरी धेरै मान्छेहरू भड्किएर भोटहरू हाम्रो खिलाफमा दिए, जसको कारणले हामीले सिक्किममा 10 वटा सिटहरू हामी गुमायौँ र यो 10 वटा सिट चाहिँ हामीले हारेको छ। यो चाहिँ अपोजिसन पार्टी मजबुत भएर होइन, हाम्रो पार्टी कमजोर भयो। तपाईको विपक्षी पार्टी मजबुत भए त सरकारमा आइहाल्थ्यो नि। 1/3 उनीहरूले एमएलए जितेन, 11 सिट दिएको भए 1/3 हुन्छ, 1/3 हुन्थ्यो। खालि 10 सिट मात्रै जित्यो। त्यसको मतलब हाम्रो एसडिएफ पार्टी चाहिँ मजबुत पार्टी थियो, छ है, तर यो 10 वटा सिटमा चाहिँ हाम्रो पार्टी कमजोर थियो। त्यसकारणले यो कमजोर 10 वटा सिट हाम्रो भएको छ। यसको जिम्मा चाहिँ त्यही क्षेत्र र त्यही जिल्लाको कमिटीले लिनुपर्छ। किनभने हामीले बनाएको त भाइस प्रेसिडेन्ट बनाएको, डिस्ट्रिक्ट प्रेसिडेन्ट बनाएको, जेनरल सेक्रेटरी बनाएको, कन्स्टिट्युन्सी लेभल बनाएको, कन्भेनर बनाएको, युथ चेली बनाएको, पञ्चायत पनि बनाएको, काउन्सिलर पनि बनाएको। कसरी आयो लु भन्नुहोस् त। यो जहाँ हाम्रो हार्यो नि 10 वटा सिट, त्यहाँ चाहिँ हाम्रो पार्टी कमजोर भएर पार्टीको कार्यकर्ताले जिम्मा लिनुपर्छ, रियलाइज गर्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ। पार्टीमा चाहिँ खालि पदको लागि मात्रै होइन, यो पार्टीले बसेर जिम्मा लिनुपर्छ। जिम्मेवारी पुरा रेस्पोन्सिबिलिटी लिनुपर्छ, पुरा जिम्मा लिनुपर्छ। जनतालाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, खट्नुपर्छ। किनभने हामी त सिक्किम र सिक्किमे जनताको भाग्य र भविष्य बनाउने ठुलो अभियानमा लाग्यौँ नि त। त्यसकारणले गर्दाखेरि चाहिँ हामीले पुरा यो जिम्मा लिएर काम गर्नुपर्छ। त्यसकारणले यो 10 वटा सिट हार्नुको पछि यो सब भएको छ। त्यसको मतलब चाहिँ विकास हुँदाखेरि भोट नपाइँदो रहेछ, शान्ति सुरक्षा हुँदाखेरि, इज्जत हुँदाखेरि, राम्रो हुँदा मात्रै भोट नपाइँदो रहेछ भन्ने एउटा शिक्षा लियो क्या हामीले। शिक्षा पायौँ। किनभने केही पनि त्यो हामीले गरेको विकासको केही त्यसको केही भ्यालु नै भयो। किन त्यस्तो भएको के हो त? अब यो कुरा हामीले बहुतै गम्भीरतापूर्वक लिनुपर्नेछ। किनभने आखिरमा चाहिँ चुनावको टाइममा चाहिँ इमोसनल इस्युहरू आइदियो, जातको कुरा आयो, धर्मको कुरा आयो, हो हल्लाहरू, फेसबुक, प्रोपेगेन्डा, तपाईँको यस्तो खालको कुराहरूले चाहिँ मान्छेहरूले भोट दिँदो रहेछ, भोट नदिँदो रहेछ। र त्यसरी हामीलाई यो 10 वटा सिटबाट हामी चाहिँ भोटमा त्यसरी हामी हार्यौँ। तर हामीले काम नगरेर, हामीले जनतालाई अन्याय गरेर, जनताको काम नगरेको कारणले जनतालाई दुखी बनाएर चाहिँ हामी भोट हारेको होइन। त्यसकारणले हामीले बुझ्नुपर्छ। यो पुरा तपाईँहरूले यसमाथि चिन्तन गर्नुपर्छ, बहस गर्नुपर्छ। आज व्यापारी कुरा गरौँ। आज व्यापारीको लागि, बिजनेसम्यानको लागि सिक्किम चाहिँ इन्डियामा, भारतमा बेस्ट स्टेट हो। किनभनेदेखि सिक्किममा व्यापारीहरूले व्यापार गर्नु शान्तिसँग पाएको छ। 1 2 नम्बर इज्जत पाएको छ। 3 नम्बर अधिकार पाएको छ। 4 नम्बर व्यापार बढेको छ, बिजनेस भोल्युम बढेको छ। 5 नम्बर पोलिटिकल राइट पाएको छ। 6 नम्बर रुलिङ पार्टीबाट, एसडिएफबाट हामीले कहिले पनि चन्दा मागेको छैन, एक्सटोर्सन गरेको छैन, कहिले दुःख दिएको छैन। र यस्तो खालको राम्रो मजा व्यापारलाई हाम्रो देश भारतमा कतै छैन। यो सब गर्यौँ र पनि झन्डै
50% व्यापारीले भोट दिएन। किन दिएन? हो यो म अचम्मै लाग्छ क्या, अचम्मै लाग्छ किन दिएन? हौ यो पार्टीले चिन्तन गर्नुपर्ने छ र पार्टीले मैले यो भने कुरा चाहिँ व्यापारीसँग कुरा गर्नुपर्छ। तपाईँले बहस गर्नुपर्छ। सिक्किम चाहिँ व्यापारीको लागि इन्डियामा नै सबभन्दा बेस्ट स्टेट हो। यो भन्दा सिक्किमको व्यापारीले जस्तो राम्रो चाहिँ दिल्लीमा पनि व्यापारीलाई त्यस्तो राम्रो छैन। सिक्किममा जति राम्रो छ त्यति राम्रो व्यापारीलाई दिल्लीमा पनि छैन, कलकत्ता बम्बईमा छैन, कहीँ पनि छैन। यो कुरा तपाईँ हामीले व्यापारीसँग पनि यो कुराहरू गर्नुपर्छ, भन्नुपर्छ। तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि सिक्किमको ड्राइभरहरू, होटेलियरहरू छ, यत्रो होटेल छ, यत्रो तपाईँको गाडी चल्दैछ। हामी गभर्मेन्टमा आउँदा 9,000 गाडीहरू थियो, ट्रकदेखि ट्याक्सीसम्म 9,000। आज 60,000 सिक्किममा गाडीहरू छ। यसरी विकास भएको छ र यसरी यो सबै सिक्किममा चाहिँ विकास भएर सबले फाइदा पाए। सिक्किममा विकास भयो र सबले फाइदा पाएको छ, सब धनी भएको छ, सबको क्वालिटी अफ लाइफ बढेको छ। यो सब सिक्किम सरकारको कार्यक्रमले गर्दाखेरि, सिक्किम गभर्मेन्टले गर्दा, एसडिएफ पार्टीले गर्दा सबको यसरी विकास भएको छ। हौ यो कुरा तपाईँहरूले भन्नुपर्छ, यो कुरा तपाईँहरूले बहस गर्नुपर्छ, यो कुरा तपाईँहरूले जनतामा लानुपर्छ र ड्राइभरहरूसँग, एनडिभाईहरूसँग, होटेलरहरूसँग, ट्रान्सपोर्टरसँग, टुरिज्मसँग सम्बन्धित राखेर काम गर्ने मान्छेहरूसँग, चिया दोकानीहरूसँग पनि यो सब कुराहरू चाहिँ हाम्रो पार्टीले संवाद सुरु गर्नुपर्छ। हामीले सम्पर्क गर्नुपर्छ। यो सब तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु, त्यसरी तपाईँले कुरा गर्ने। अनि सिक्किमको कर्मचारीहरूले पनि हामीलाई यसपालि कमसेकम 30-40% कर्मचारीलाई हामीलाई छुट्टी दिने कोसिस गरे। अब यो 30-40% जो कर्मचारी सिक्किममा जसले हामीलाई छुट्टी दिने कोसिस गरे, किन गरेको त? हामीले उनीहरूलाई नराम्रो गरेर, गभर्मेन्ट इम्प्लोइजलाई हामीले पीडित बनाएर, अरू राज्यमा भन्दा कम्ती तलब वेतनमान दिएर उनीहरूलाई मन दुखाएर हामीले उहाँहरूबाट भोट नपाएको होइन। बेस्टभन्दा बेस्ट सेलेरी दिएको छ। सबभन्दा राम्रो सेलेरी इन्डियामा, भारतमा सिक्किमको कर्मचारीको सबभन्दा धेरै तलब छ, धेरै फेसिलिटी छ, छिटो प्रमोसन हुँदैछ। अनि सिक्किमको कर्मचारीहरूले सिक्किममा इन्कम ट्याक्स तिर्नु पर्दैन। यस्तो फेसिलिटी कहीँ पनि छैन। र आज हेऱ्यो भनेदेखि भारतमा चाहिँ सबभन्दा बेस्ट स्टेट कर्मचारीको लागि चाहिँ सिक्किम नै हो। र पनि कर्मचारी खुसी नभएर हाम्रो विरोधमा भोट हालेर छुट्टी गर्ने कोसिस गरे। किन? यसको पछि छ यो सबै यिनीहरूले कोसिस गरे। यो चाहिँ सिक्किम बिगार्नु खोजेको, सिक्किमलाई बिगार्नु खोजेको, हाम्रो नानीहरूको भविष्य बिगार्नु खोजेको। त्यस कारणले तपाईँहरू जम्मै पार्टीको कार्यकर्ताले यो कुराहरू जनतामा बहसको लागि लानुपर्छ। तपाईँले जनतालाई कुराहरू भन्नुपर्छ। हाम्रो सिक्किमको बजेटको 60%, हाम्रो बजेटको 60% चाहिँ तलबमा जान्छ। हाम्रो बजेटको 60% चाहिँ सिक्किमको कर्मचारीहरूले खान्छ। हाम्रो बजेटको सबभन्दा ठुलो हिस्सा चाहिँ कर्मचारीहरूको तलबमा जान्छ। र पनि कर्मचारी खुसी छैन। त्यस कारणले तपाईँहरू जम्मैले यो कुराहरू बुझेर तपाईँले बहस गर्नुपर्छ। र आज सिक्किममा तपाईँलाई जानकारी दिन चाहन्छु, सबभन्दा बेसी जनताले दुःख पाउँदैछ अफिसहरूमा। त्यो मैले कर्मचारीलाई, जनतालाई दुःख दिए भनेर चाहिँ त्यो दुःख दिएको होइन। र त्यसरी कर्मचारीहरूले जनतालाई सताउने कामहरू गरिरहेको छ। र तपाईँहरू जम्मै एसडिएफ पार्टीले सारा सिक्किममा यो सन्देश लानुपर्छ कि जनतामा यो जागृति ल्याउनुपर्छ कि कर्मचारी भनेको पिउनदेखि लिएर चिफ सेक्रेटरीसम्म, पञ्चायतदेखि लिएर मुख्यमन्त्रीसम्म चाहिँ
जम्मै जनताको काम गर्ने हामी कामदारहरू हो र जनता चाहिँ सिक्किमको मालिक हो। हिजो एउटा राजा थियो, आज सम्पूर्ण सिक्किमे जनता चाहिँ सिक्किमको राजा हो र जनता राजमा जनतै राजा भन्ने चेतना, शक्ति, बोध सिक्किमे जनतालाई गराउनु पर्छ र प्रत्येक सिक्किमे जनतालाई आफ्नो हक र अधिकारको पहिचान गराउनु पर्छ। तपाईहरुलाई थाहा छ सिक्किममा हामी इन्टेलेक्चुअलहरूले, ठुला ठालुहरूले, पढे लेखेकाहरूले, पोलिटिसियनले, पोलिसी मेकरहरूले, अफिसरहरूले सबले भन्ने गर्छन् तपाईको इम्पावरमेन्टको कुरा गर्छ, सशक्तिकरणको, ह्युमन इम्पावरमेन्ट हो, शेड्युल कास्ट इम्पावरमेन्ट, त्यहाँदेखि त्यस्तै इम्पावरमेन्टको कुराहरू गरिरहेको हुन्छ, ट्राइबल इम्पावरमेन्टको कुराहरू गर्छ अथवा सशक्तिकरण, जागरुक, चेतनशील, सशक्त जनतालाई बनाउने भन्छ। अनि यो जनतालाई चाहिँ सशक्त बनाउन लागि चाहिँ अलिकति समय लाग्छ। माथिबाट कानुन बनाएर हुँदैन। जनतालाई चाहिँ असल शिक्षा दिएर नानीहरूलाई राम्रो पढाइ दिएर हाम्रो नानीहरूलाई चाहिँ धनीकै नानी जस्तो राम्रो शिक्षा दिएर मात्रै हाम्रो गरिबहरू चाहिँ साँचो कुरा बुझेर जनताको शक्ति बढ्छ। त्यसकारण हामीले यो जनतालाई सशक्तिकरण गरौँ, जनतालाई गरी खाने बनाऊ, जनतालाई गरिबी मुक्त बनाऊ, जनतालाई इज्जत र सम्मान र अधिकार लिएर बाँच्न सक्ने बनाऊ भनेर हामीले शिक्षालाई एकदमै टप प्रायोरिटी लिएर हामी काम गर्दैछौँ। यो कुरा सम्पूर्ण सिक्किमको जनतालाई, गरिब जनतालाई कुरा भन्नुपर्छ। तपाईको नानीहरूलाई धनीकै नानी जस्तै ज्ञानी र सक्षम बनाउने सरकारले काम गर्दैछ। अब सिक्किममा चाहिँ ड्राइभिङ लाइसेन्स बनाउँदाखेरि सिक्किम सब्जेक्ट कम्पलसरी चाहिन्छ र यसरी हाम्रो सिक्किमको जति पनि काम धन्दा व्यापार बन्द छ सबै हाम्रो सिक्किमको युवाहरूले, भाइ बहिनीहरूले, सिक्किमकै पुरानो व्यापारीहरूले गरिखाओस् भनेर हामीले यो पोलिसी लागू गर्यौं। यो सारा सिक्किममा तपाईले यो सन्देश दिनुपर्छ। अनि जति सिक्किममा काम धन्दा व्यापार बन्द छ हाम्रै मान्छेले गर्नुपर्छ। यो तपाईलाई जानकारी दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ कन्ट्र्याक्ट काम, ट्रेड लाइसेन्स, हकर लाइसेन्स, भेन्डर लाइसेन्स चाहिँ सबलेट गर्नु पाउँदैन। हाम्रो सिक्किमको मान्छेको नाममा ट्रेड लाइसेन्स, तर त्यहाँ चाहिँ बाहिरको मान्छे पुरा नयाँ बाहिरको मान्छे बसिरहेको छ भने क्यान्सल भइहाल्छ। र हौ त्यो पनि हामीले कडा पोलिसी बनाएको छ। त्यो तपाईहरु सबलाई म जानकारी दिन चाहन्छु। यसरी हामीले धेरैवटा पोलिसी बनायौं। अनि अर्को हामीले एउटा पोलिसी बनाएको छ कि सिक्किममा कर्मचारी बिमार हुँदाखेरि चाहिँ एकपल्टमा म्याक्सिमम 5 लाख मात्रै बिमारीको पैसा पाउने एकपल्टमा। अनि उसको श्रीमती र छोराछोरी बिमार भयो भने 2 लाख रुपैयाँ पाउने एकपल्टमा। तर पुरानो नियम अनुसार चाहिँ कर्मचारीले 40 लाख पाउँथ्यो, गरिबले चाहिँ तपाईको 2 लाख पाउने म्याक्सिमम, अनि कर्मचारीले 40 लाख पाउने। एउटा पर दरिद्र गुरुबाबुले 23 लाख रुपैयाँ पाए। एउटा सरदारजी यहाँ तपाईको हेल्थ डिपार्टमेन्ट एउटा जोइन्ट सेक्रेटरी थियो, त्यसको छोरीलाई पनि के बिमार भएछ 40 लाख रुपैयाँ खाइदियो के। अनि गरिबले चाहिँ 2 लाख, कर्मचारीले चाहिँ अन्त 40 खान्छ। त्यसकारण हामीले चाहिँ अन्त एकदम अन्याय गरेको छैन है, तपाईले बोल्नुपर्छ। जनताले पनि 2 लाख रुपैयाँ पाउँछ, कर्मचारीको बुढी र नानीहरू बिमार पनि 2 लाखै पाउँछ एकतालमा। यो ठिक गर्यो भने अन्याय गरेको छैन नि। अनि कर्मचारीले चाहिँ कहीँतिर हामीले अन्याय गर्यो भनेदेखि तपाईँले भन्नु पर्ने कहाँ गर्यो, तिमीले तलब पनि खान्छौ, यत्रो राम्रो छ, यो गरिबले 2 लाख पाउँछ, तिमीले पनि 2 लाख पाए, तिमीले 5 लाख पाउँदैछौ भन्नु पर्यो। कर्मचारीले चाहिँ 5 लाख पाउने कि आफै बिमार हो भने हौ त्यो सब गर्दै। अनि हामीले सेकेन्ड सटरडे चाहिँ उडाइदिउँ हामीले।
त्यो उडाएको चाहिँ किन उडाएको भनेदेखि हाम्रो काम छिटो गरौँ भनेको छ, जनताले दुःख नपाओस् भनेको। छिट्टो काम गरौँ, सिक्किमको छिट्टो विकास गरौँ, छिट्टो गरौँ भन्ने छ नि त। भुटभुटी छ नि त, भुटभुटी छ। त्यस कारणले म त सन्डेमा अफिस लाउनु मनपर्छ। त्यस्तो भयो त, त्यति साह्रो मलाई लाग्छ। छिटो काम गरौँ, जनताको छिटो काम गरौँ, छिटो गरौँ भन्ने छ। त्यस कारणले सेकेन्ड सटरडे पनि उडाइदिएको र अहिले चाहिँ अब हप्तामा 5 दिन चाहिँ 6 दिन चाहिँ अफिस लाग्छ। अनि त्यसमा पनि कुनै ग्याङ गर्दै थियो। त्यस्तो तपाईँहरू सबलाई भन्नुहोस् है, र यसरी हामीले गऱ्यौँ। अनि तपाईँहरू जम्मै पार्टीको साथीहरू जति युवाहरू हुनुहुन्छ, तपाईँहरूलाई मेरो जानकारी दिन चाहन्छु। यसपालि हाम्रो गभर्मेन्ट बनाऊ 5औं पल्ट। अब हामी 5औं पल्टको सरकार चाहिँ राम्ररी चलाउँ है, राम्ररी चलाउँ, राम्ररी काम गरौँ, सिक्किम बनाऊ। त्यसकारणले गभर्मेन्टको जति पोलिसी छ, डिसिजन छ, त्यो चाहिँ सबभन्दा पहिला चाहिँ पार्टीको कार्यकर्ताले, युवा चेलीहरूले, हाम्रो प्रेमीहरूले चाहिँ पहिला मान्नु पर्यो। अहिले हामीले एउटा गरेको छ, मुख्यमन्त्री मन्त्री भेट्नु जाँदाखेरि चाहिँ पञ्चायत र एमएलए को सिफारिस चाहिने हो। अनि पञ्चायत र एमएलए को सिफारिस छैन भने चाहिँ नभेट्ने मन्त्री र मुख्यमन्त्री। हौ त्यो गरेको कारण चाहिँ के भनेदेखि चाहिँ हाम्रो एसडिएफ पार्टीको हो कि विरोधी हो भन्ने नि। हामी विरोधीलाई, अपोजिसन पार्टीलाई नराम्रो गर्नु चाहँदैनौँ। किन नराम्रो गर्नु, किन नगर्ने हामी नराम्रो? किनभने तिनीहरू नराम्रै हो नि त। त्यो नराम्रोलाई नराम्रो गरेर के फाइदा त? लु भन्नुहोस् त, कोइलालाई छोयो भने त मैला हुन्छ, कालो सर्छ नि। त्यस कारण यो नराम्रोलाई चाहिँ हामी नराम्रो नगर्ने, त्यस्तै पर राख्ने क्या। अनि हाम्रो राम्रोलाई चाहिँ अझै राम्रो गर्ने। त्यस कारणले चाहिँ हाम्रो सरकारमा चाहिँ यो नराम्रोहरूले चाहिँ हाम्रो सरकारमा राम्रो फाइदा नपाओस् भनेको नि। त्यस कारणले चाहिँ एकदम एमएलए र पञ्चायतको सिफारिस भन्ने चाहिँ त निकाले। अनि त्यसरी एमएलए र पञ्चायतको सिफारिस बिना चाहिँ सिएमलाई, मन्त्रीले भेट्नु पाएन भने चाहिँ तपाईँ नरिसाउनुहोस् है। एउटा मन्त्रीकोमा त हिजो त फुल्यो भने 2 जना पनि केटाहरू साँच्चै नभेट्ने भन्छ अरे हो। अब त्यो भेटिरहेको छ, त्यसो हुन्छ। अब त मान्नु पर्यो, पहिला त पार्टीले नै मान्नु पर्यो नि त। र त्यो चाहिँ तपाईँहरू सबैले जानकारी है। अबदेखि चाहिँ एकदमै एमएलए को सिफारिस चाहिन्छ है, पञ्चायतको चाहिन्छ। र यो प्रकारले चाहिँ एकदमै बार बारौँ भनेको नि। र यो तपाईँहरू सबैले जानकारी है, तपाईँहरू सबैले बुझिदिने। अर्को चाहिँ यहाँ कुरा उठेको छ, 56 वर्ष रिटायरमेन्ट एज बनाउनु पर्छ भन्ने कुरा आएको छ। अब यो चाहिँ तपाईहरुले जनतामा बहस गर्नुहोस्, पढेको नानीहरूलाई, स्टुडेन्टसँग कुरा गर्नुहोस्, जनतासँग गर्नुहोस्। 56 वर्षको रिटायरमेन्ट एज बनाए भनेदेखि चाहिँ बेकारीले नोकरी पाउँछ हो, सबले मौका पाउँछ। एकै सालमा 5000 नोकरी पाउँछ। अनि इन्डियामा 56 वर्ष छ तपाईको, केरलामा 56 वर्ष छ, छत्तीसगढमा छ, कोही ठाउँ 55 वर्ष पनि छ, हाम्रो चाहिँ 58 छ। अनि सबै सिक्किमको जनता जम्मै युवाहरू लाएर बनाउनै पर्छ भनेर चाहिँ फैसला भयो भने म बनाइदिन्छु। यसले सबलाई फाइदा गर्छ। यो तपाईहरु चर्चा गर्नुहोस्, बहस गर्नुहोस्, डिस्कस गर्नुहोस्। तपाईहरुले पुरा साथ दिनु। जनता पछाडि चाहिँ एकदमै हाम्रो पछि छ भने किन नगर्ने? नत्र भरै 56 बनाउँदाखेरि बनाइदियो भनेदेखि फेरि चम्काउँछ नि त, चम्काएर फेरि हडताल गर्छ, जुलुस गर्छ, दुःख दिन्छ क्या। त्यसकारणले यो चाहिँ तपाईले हेर्नुहोस् है, यो गरौँ है। म तपाईलाई जानकारी दिएँ, अरू यो सबै तपाईलाई जानकारी दिन चाहन्छु। र अर्को कुरा आएको छ तपाईको कमिटी गठनको कुरा। यसपालिको कमिटी अहिले बनाएको छैन। अब कमिटी गठन गर्नु छ। युवाहरू तपाईहरु भन्नुहोस् मलाई,
कमिटीमा यस्तो मान्छे आओस् न जो चाहिँ कमिटी विभिन्न कमिटीमा बसेर चाहिँ पार्टीको लागि, जनताको लागि, सिक्किमको लागि चाहिँ उसले काम गरोस् र त्यो पदलाई चाहिँ सदुपयोग गरोस् सिक्किम र सिक्किमे जनताको लागि, पार्टी र सरकारको लागि, तर दुरुपयोग नहोस् क्या। तर अहिलेसम्म चाहिँ बेसी जस्तो चाहिँ पदहरू दुरुपयोग भयो क्या। म सिसी मेम्बर भनेर चाहिँ अफिसतिर भड्ने, मन्त्रीहरूलाई भड्ने, गाउँमा गएर नबोली बस्ने। यहाँ मिटिङमा आयो, सिसी मिटिङमा, अनि फर्केर गयो नबोल्यो। के भयो भनेर कसैले मिटिङ के भयो के फैसला भयो सुनाउन भने कसैले सोध्यो भने खै हो खै त्यो त साह्रै याद भएन, म त निदाइ पो गएछु भने। अनि यो कुरा चाहिँ मैले ढाँटेको होइन, होकको एउटा मान्छेले भनेको, होक कन्सन्जीको एउटा मान्छेले भनेको। त्यहाँ होकमा मान्छेले सोधेछ यहाँ मिटिङमा गएर चाहिँ के मिटिङमा हो माथि हो कोही के भयो, म त डङ्गै सुतिहालेँ। त्यसो भन्छ। त्यसकारणले तपाईँहरूले चाहिँ यी कुराहरू चाहिँ मनमा लिनु बहुतै जरुरी छ। र त्यसैले यो कमिटी बनाउँदाखेरि अब तपाईँहरू जम्मै हुनुहुन्छ, युवाहरू सबले भनिदिनुहोस् अब कसरी बनाउनु, कसलाई बनाउनु। कोही ठाउँबाट खबर आउँदैछ फल्नालाई बनायो भने त पार्टी नै सकिन्छ भन्छ। होइन, कमिटीमा पो अपोज हुन थाल्यो हेर्छ। पहिला त अब एमएलए मन्त्रीमा हुन्छ नि अपोज त होइन सिटमा, अहिले त पार्टीको त्यो पदमा पनि अपोज हुँदैछ। फल्नालाई बनायो भने पार्टी सकिन्छ अब त्यसो भन्छ। अन्त त्यसो आपत छ, मलाई त बडो आपत नि त्यस्तो छ। र यो पार्टी त्यस्तो छ। त्यस कारणले म तपाईँलाई भन्छु, हेर्नुहोस् तपाईँहरू पार्टीमा लागिहाल्यो, एसडिएफमा लाग्नुभयो, एसडिएफको युवाहरू हुनुहुन्छ, चेलीहरू हुनुहुन्छ भने तपाईँहरूले आजदेखि चाहिँ पुरा एसडिएफ पार्टीको जिम्मा लिनुहोस्, सरकारको जिम्मा लिनुहोस्, सिक्किमको जिम्मा लिनुहोस्। र तपाईँहरू आजदेखि गएर चाहिँ पहिला जस्तो साइलेन्ट नबस्नुहोस्। तपाईँको गाउँमा के छ, के कमी छ, के कमजोरी छ, तपाईँको गाउँलाई के चाहिएको छ, हाम्रो गभर्मेन्ट छ के चाहिएको छ, जनता कहाँ मिसगाइड हुँदैछ, हाम्रो पार्टीको कहाँ कमजोरीहरू छ, हौ त्यसमाथि तपाईँहरूले पुरा जिम्मा लिएर काम गर्नुहोस्, इनिसिएटिभ लिनुहोस्, लिडरसिप लिनुहोस्। हाम्रो बुर्तुक हार्यो, किन हार्यो? बुर्तुकको जम्मै त्यहाँको कार्यकर्ता इस्टको जति पनि हाम्रो युवा चेली छ त्यहाँ तपाईँहरूले गएर हेर्नुहोस् किन हार्यो त। हाम्रो गान्तोक किन हार्यो, आसाम लिङ्जे किन हार्यो, हाम्रो तपाईँको आरिथाङ किन हार्यो, जहाँ किन हार्यो त हाम्रो 10वटा क्षेत्र। हौ त्यसमाथि तपाईँले हेर्नुहोस्, हाम्रो कमजोरीलाई हेरौँ। अपोजिसन पार्टी छोडिदिनुहोस्, हाम्रो कमजोरी के हो त्यो कमजोरीलाई चाहिँ शक्तिमा फेर्नु पऱ्यो नि त। हाम्रो विकनेस के छ त्यसलाई चाहिँ अब शक्तिमा, स्ट्रेन्थमा चाहिँ हामीले बदली गर्नु पर्यो। र सबले त्यसरी तपाईँले जिम्मा लिएर काम गर्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अनि राङगाङ याङगाङ बाई इलेक्सन हुँदैछ, चुनाव हुँदैछ भाइ, उपचुनाव। तपाईँहरू जम्मालाई थाहा छ म प्रिन्सिपलको मान्छे हो। म जो भन्छु त्यही गर्छु। मैले जसो भने अहिलेसम्म त्यसै गरेको छु। तपाईँहरू सबलाई थाहा छ म प्रिन्सिपलमा चाहिँ कम्प्रोमाइज गर्दैन, सबलाई थाहा भएको होइन। त्यसकारणले यो सबै कुराहरूलाई तपाईँहरूले हाम्रो पार्टीको नेताको नीति सिद्धान्त कार्यक्रम बुझ्नुहुन्छ। त्यो जम्मैलाई पनि ध्यानमा राख्दै उता तपाईँको राङगाङ याङगाङ क्षेत्रको जति पनि युवा चेली हाम्रो पार्टीको साथीहरू छ, या त वरिपरि रामङला वारिपारिको अथवा तुमिल लिङ्गेको साथीहरू हुनुहुन्छ, तपाईँहरूले त्यहाँको मान्छेलाई ओपिनियन दिनु पऱ्यो नि त। एसडिएफ पार्टीको तपाईँको प्रेसिडेन्टको जन्म गाउँ हो, मुख्यमन्त्रीको तपाईँको जन्म गाउँ हो, अब जन्मथलो हो। अब एसडिएफ पार्टीले अथवा पार्टी प्रेसिडेन्टले जसलाई क्यान्डिडेट दिन्छ त्यसलाई नै हामीले चाहिँ त्यहाँ जिताउनुपर्छ, अप्ठ्यारोमा नपारौँ, क्यान्डिडेट नबोकौँ भन्ने त एउटा सन्देश दिनु पऱ्यो नि त। म त याङगाङ राङगाङको मेरो गाउँ हो नि त, मेरो जन्मथलो। म सोच्थेँ त्यहाँको मान्छे जम्मैलाई म आफ्नो मान्छु, जम्मै साइरो लाग्छ, काका काकी सम्धी सोल्टिनी भाइ बहिनी नातिसम्म पर्छ क्या। मलाई कहाँ जम्मैले आफ्नो मान्दो रहेछ।
अति चुनावमा त डङ्गै भोट त दिएन त, धेरै दिएन। 30% भन्दा बेसी मान्छेले भोट दिएन। मलाई मान्दैन रहेछ नि आफ्नो। के भएको? कति साह्रो मान्छे कास्टिस हुँदो रहेछ, कति साह्रो मतलबी हुँदो रहेछ, कति साह्रो जेलोसी गर्दो रहेछ, कतिसम्म जातिवादी हुँदो रहेछ मान्छे नि। भोट दिएन, 35%ले भोट दिएन। त्यस्तो रहेछ। म त दङ्गै परेँ क्या। म त सबलाई आफ्नो मान्छु, तर मलाई नमान्दो रहेछ। त्यस्तो भएर चाहिँ त्यहाँबाट हामीले अब हामी त्यस्तो भयो र अहिले अब तपाईँहरू सबलाई जानकारी त्यो क्षेत्रको अब कहिले उपचुनावको हुन्छ, इलेक्सन कमिसनले बताउँछ, त्यहाँदेखि क्यान्डिडेट छान्नुपर्छ र तपाईँहरू सबले ध्यान दिनुहोस् है, त्यो ओपिनियन बनाउनुहोस्। त्यो अर्को चाहिँ तपाईँको एसडिएफ पार्टी चाहिँ अनुशासनमा बस्नुपर्छ भन्ने कुरा आयो। अब यहाँ वक्ताहरूले भन्नुभएको छ अनुशासनमा नबसी केही पनि हुँदैन। एसडिएफ पार्टीको अनुशासनमा बस्नु भनेको चाहिँ एसडिएफ पार्टीको सिद्धान्तलाई अपनाउनु हो। त्यस कारणले चाहिँ हामी अनुशासित हुनुपर्छ। म पनि अनुशासनमा छु। जुन सिक्किमलाई अर्ग्यानिक स्टेट बनाउँदैछौँ, ठुलो हामीले सम्मान पाएको छ, देश र दुनियाँमा यसको नाम छ र हाम्रो पार्टीले पनि यो अर्ग्यानिक स्टेट बनाउने सर्टिफिकेसनको कामहरू भइरहेको छ। यसमा सबले तपाईँहरूले पनि मद्दत गर्ने, आफ्नो एउटा ठाउँ गाउँमा सबलाई सम्झाउने, आफ्नो तर्फ मद्दत गर्न तपाईँलाई म आह्वान गर्न चाहन्छु। अर्को ग्रुपिजम नगरौँ भन्ने एउटा कुरा आएको छ। हामीले ग्रुपिजम गर्नु हुँदैन। सबलाई जानकारी है, ग्रुपिजम नगरौँ, जातको ग्रुपिजम नगरौँ, गाउँको ग्रुपिजम नगरौँ। हामी सबै एसडिएफ हौँ, सिक्किमे हौँ। आउ त्यो भावना जगाउँ है। सबै तपाईँहरू एसडिएफ पार्टीको युथ हुनुहोस्, एसडिएफ पार्टीको चेली हुनुहोस्, एसडिएफ पार्टीको नेता हुनुहोस्, तर ग्रुपमा विभाजित नहुनुहोस्। भनिन्छ सँगै शक्ति कलौ जुगे, सङ्गठनमा शक्ति हुन्छ। हामी छुट्यौँ फुट्यौँ भने शक्ति हुँदैन र तपाईँहरू सबले आफ्नो जिम्मा लिने। अर्को चाहिँ यहाँ कुरा आएको छ ब्ल्याकमेलिङ चाहिँ सहँदैन भन्ने। आज एउटा कुरा तपाईँलाई जानकारी दिन चाहन्छु। हामीले सिक्किममा जातको ब्ल्याकमेलिङ, धर्मको ब्ल्याकमेलिङ, क्षेत्रको ब्ल्याकमेलिङ बहुत सहयौँ 20 वर्ष। आज म यहाँ घोषणा गर्न चाहन्छु, आजदेखि उता चाहिँ हामी कुनै प्रकारको ब्ल्याकमेलिङ मान्ने छैनौँ। एसडिएफ पार्टीले ब्ल्याकमेलिङ मान्ने छैन, सरकारले ब्ल्याकमेलिङ मान्ने छैन र यो तपाईँहरूलाई आज पार्टीको डिसिजन हो। म तपाईँलाई जानकारी दिन चाहन्छु। त्यस कारणले सबले जिम्मा लिएर काम गरौँ, यो तपाईँहरू सबलाई मेरो आह्वान छ। अनि अर्को चाहिँ यहाँ सोसियल मिडिया फेसबुकको कुराहरू आएको छ। यहाँ राम्रो कुरा आएको छ। हाम्रो पार्टी चाहिँ प्रिन्ट मिडियामा, सोसियल मिडियामा कमजोर छ। त्यस कारणले हाम्रो पार्टीलाई चाहिँ अब तपाईँको प्रिन्ट मिडियामा, सोसियल मिडियामा, इलेक्ट्रोनिक मिडियामा चाहिँ हामीले राम्रो गर्नुपर्छ। यसलाई अगाडि अलिकति अब स्ट्रेन्थेन गर्नुपर्छ, सुदृढीकरण गर्नुपर्छ र तपाईँहरूले आफ्नो तर्फबाट जति सक्नुहुन्छ तपाईँले योगदान दिनुहोस्। हाम्रो पार्टीले जति पनि फेसबुकतिर पेपरतिर लेख्दाखेरि पनि शिष्ट भाषामा लेख्नुपर्छ। अनि सिक्किमको इमेज बिग्रिने कुराहरू लेख्नु हुँदैन। त्यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। अनि पेपरमा के आउँदैछ हौ त्यो तपाईँहरूले पढेर हेर्नुपर्छ। अनि हाम्रो यसै पार्टीको जम्मै कार्यकर्ताहरू चाहिँ अप टु डेट हुनुपर्छ। अनि आखिरमा तपाईँहरू सबैलाई मेरो यति भन्नु छ, आजदेखि उता चाहिँ हामीले चाहिँ हाम्रो सिक्किममा हाम्रो राजनीतिक कार्यक्रम सिद्धान्त चाहिँ पुरा जनतामा लिएर जाने अनि जनतालाई चाहिँ हाम्रो सैद्धान्तिक तौरमा एसडिएफको बनाउने कामलाई चाहिँ टप प्रायोरिटी दिनुपर्छ। तपाईँलाई मेरो आह्वान छ। अनि यो सरकार हाम्रो हो, यो सरकार तपाईँहरूको, यो सरकारमा तपाईँहरू पुरा सम्मिलित भएर, इन्भल्भ भएर, मानसिक तौरमा तपाईँहरू यसमा समावेश भएर, सामेल भएर यो सरकारको काममा तपाईँहरू पनि अघि आउने तपाईँलाई म आह्वान गर्न चाहन्छु।
सिक्किमको जति पनि काम धन्दा व्यापार बन्दा नोकरी चाकरीको अवसर छ, अपर्च्युनिटी सिक्किममा छ। त्यसको फाइदा कानुनी तौरमा नियम अनुसार सबले उठाउने तपाईलाई म आह्वान गर्न चाहन्छु। अनि सबै सिक्किमेहरूलाई सिक्किमको अवसरहरूको फाइदा उठाउने सन्देश पनि तपाईँ लिएर जाने तपाईँ सबलाई म आह्वान गर्न चाहन्छु। र तपाईहरु सबलाई मेरो आह्वान छ, तपाईहरु आजदेखि चाहिँ पार्टी र सरकारको जति पनि समस्या र बर्डन छ त्यो चाहिँ सेयर गरिदिने र जनताको जो समस्या छ त्यसलाई समाधान गर्नुमा सहयोग गर्ने तपाईलाई म आह्वान गर्न चाहन्छु। र यसरी तपाईहरु पनि सरकार र पार्टीका एउटा अभिन्न अङ्ग भएर पार्टी र सरकारको जुन चाहिँ जिम्मेवारी छ, सरकारको जुन चाहिँ ठुलो बर्डन छ, जिम्मेवारी छ, त्यसलाई पनि तपाईहरुले पनि सेयर गरिदिने तपाईहरु सबलाई म आह्वान गर्न चाहन्छु। तपाईहरुले सरकारको पक्षमा हामीले गरेका राम्रा कामहरुको प्रोजेक्ट गरिदिने, जनतामा सन्देश लगिदिने, जनतालाई भनिदिने, यो सबै तपाईहरु सबलाई मेरो आह्वान छ। यो तपाईहरु सबलाई मेरो आह्वान छ। अनि एउटा कुरा अघि मैले भन्नु बोलेछु, हामीले सेन्ट्रल लिस्टको ओबीसीलाई यसपालिदेखि चाहिँ सिक्किममा ओबीसी नै बनाएको छ, त्यसै राखेको छ ओरिजिनल फर्ममा। सेन्ट्रल लिस्टको ओबीसीलाई जस्तै राई, गुरुङ, मगर, सुनार, भुजेल, थामी, जोगी, सन्यासी हरूलाई चाहिँ तपाईको याखा हरूलाई चाहिँ सेन्ट्रल गभर्नमेन्टले जस्तो ओबीसी बनायो त्यही फर्ममा सिक्किममा ओबीसीमा हामीले राखेको छ। अनि क्षेत्री बाहुन नेवारलाई हामीले स्टेट लेभलमा ओबीसी बनाएको छ, त्यो पनि त्यसरी नै हामीले स्टेट लेभलको ओबीसीमा राखेको छ। यसो गर्नुको कारण चाहिँ के हो भनेदेखि एमबीसी बनाउँदाखेरि चाहिँ सेन्टरमा जाँदाखेरि चाहिँ सेन्ट्रल गभर्नमेन्टले एक्सेप्ट नगर्दो रहेछ। त्यसो हुँदाखेरि हाम्रो सेन्ट्रल लिस्टमा परेको ओबीसीहरूलाई चाहिँ अन्याय हुँदो रहेछ। त्यसकारणले क्षेत्री बाहुन नेवार स्टेट लेभलमा भएको ओबीसी र पहिला सेन्ट्रलबाट भएको ओबीसीलाई चाहिँ राम्रो सबलाई समान न्याय होस् भनेर हामीले यसरी ओबीसी बनाएको छ। र एमबीसीको जसकोमा सर्टिफिकेट छ त्यसले चाहिँ अबदेखि चाहिँ त्यो सर्टिफिकेट चल्दैन र जम्मै सिक्किमको हाम्रो युवाहरूलाई ओबीसीको सर्टिफिकेट बनाउने म तपाईहरुले सन्देश सारा सिक्किममा दिने तपाईलाई म आह्वान गर्न चाहन्छु। सारा सिक्किममा ओबीसीको सर्टिफिकेट बनाउने यो सन्देश दिन चाहन्छु। अनि ओबीसीको क्रिमी लेयर 4.5 लाखदेखि हामीले बढाएर 6 लाख बनाएको छ। वर्षमा 6 लाखसम्म आम्दानी हुनेहरू चाहिँ ओबीसी हुन्छ। अनि 6 लाखभन्दा ज्यादा आम्दानी सालमा हुनेहरू चाहिँ क्रिमी लेयर हुन्छ। तर सिक्किममा चाहिँ 99% मान्छे चाहिँ ओबीसीमै हुन्छ, 1% होला क्रिमी लेयरमा पर्छ। त्यसकारणले यो सबै कुराहरू तपाईले सन्देश लिएर जाने तपाईलाई म आह्वान गर्न चाहन्छु।